माफ गर प्रिय, म अछुट रहेछु। तिमीलाई पनि अछुट बनाएर जाने बाध्य भएँ। आज त्यो समाजले मलाई यो धरतीबाट अलग गरे पनि तिमीलाई ठुलै जातको नाम सुम्पिएर जाँदैछु। अब त तिमीलाई सबैले सम्मान गर्ला नि है। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी र म छु पुनराम सुनारी। आज पनि म तपाईँहरू सामु मेरो कथा भाग 4 लिएर आएको छु। विगत केही दिन अगाडि नवराज बिकाको घटनाले हामी सबै नेपालीलाई, हामी सबै देशवासीलाई स्तब्ध बनाएका छौँ। हो, यस्ता घटनाहरू यो मात्रै होइन, योभन्दा अगाडि थुप्रै घटिसकेको थियो। तर 21औं यो शताब्दीमा आएर पनि यस्तो घटना घट्न पुगेकोमा हामी सबै दुःखमय शोकाकुल घाडीमा छौँ। यही अवस्थालाई लिएर मैले तपाईँहरूमाझ आज मृतक आत्माबाट बोलेको कुरालाई आफै फिल गरेर, आफै डुबेर तपाईँहरूमाझ एउटा कथा लिएर आएको छु। कथालाई अन्तिमसम्म सुनेर तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ। यी विरक्त जीवनको अनागिन्ती पहिलाहरूमा आफ्नो लक्ष्य खोजिरहेको मान्छे म आज आफ्नै जातको विलक्षित जीवनले रुमालिरहँदा, यी तल्लो जातको अछुत हेलाबाट यी संसार रोहिरहँदा म कसरी महसुस गर्न सक्छु कि तिमी मेरो साथमा छौ, तिमी मेरो मनमा छौ, टाढै भए पनि मलाई सम्झिरहेका छौ भनेर। सक्दिनँ, कदापि सक्दिनँ म, किनकि म त अछुत जातको मान्छे। यति थाहा हुँदै पनि म सक्दिनँ थिएँ तिमीलाई टाढा बनाउन, तिमी मबाट टाढा भएको हेर्न। म त एउटा साँचो माया गरेर उदाहरणै बन्न चाहने मान्छे। हाम्रो समाजमा कैयौँ वर्षदेखि नै हामी तल्लो जातलाई सामाजिक दूरी कायम गर्ने गर्थे। त्यसलाई हटाउने मेरो ठुलो सपना थियो। त्यो सपनामा तिमीले अधुरो साथ दियो। आज मात्रै होइन, कैयौँ वर्षदेखि हामी छुट जातिले देखेको सपना पाप हुन्थे। त्यसैले होला आज तिम्रो मेरो सम्बन्धमा असफल बन्न पुग्यो। आज मैले देखेको सपना पनि पाप र श्राप जस्तै भयो। तिमीलाई प्रेम गरेर, तिमीसँग प्रेम सम्बन्ध गाँसेर जीवनमा असफलताको बाटो तिमीबाटै सुरु भयो। आफ्नै जातले आफ्नै प्रेमिकाबाट अछुट बन्न पुगे। मेरो हरेक मोडहरूमा, मेरो हरेक पहिलामा साथ दिन्छु भने कि याद होला नि तिमीलाई। म उसैसँग गर्छु, म उसैसँग प्रेम गर्छु जोसँग मेरो मन मिल्छ, जात होइन। अझ यो पनि याद होला नि तिमीलाई, म आफ्नै जातबाट पन्छिन खोज्दा मनिस ठुलो दिलाले हुन्छ, जातले हुँदैन। यही भनेर मलाई तिमीतिरै माया जालमा तानेको याद होला नि तिमीलाई। म कसरी आफ्नै सपनालाई अछुट बनाएर प्रस्तुत गर्न सक्छु र? स्याबास छ तिमीलाई। आज तिमीले जित्यौ, आफ्नै जातलाई ठुलो बनाएरै छाड्यौ। स्याबास छ तिमीलाई।
अनि जातसँग सत्न नसकेको तिम्रो प्रेमलाई म कहाँ महसुस गर्न सक्छु र तिम्रो प्रेमको अनुभूति लिन? म सक्दिनँ, कदापि सक्दिनँ, किनकि म तिमीलाई साँचो माया गर्छु। आज तिमीबाट मात्रै होइन, यो स्वार्थी दुनियाँ, यो अछुत दुनियाँबाट टाढा हुँदा पनि तिम्रै याद आएको छ। तिम्रै सम्झनामा कल्पित बनिरहेको छु, तिम्रै सम्झनामा तडपिरहेको छु। तिम्रो सम्झना भन्दा पनि मैले तिमीलाई गरेको मायामा अछुत लागेर रोइरहेको छु। जब अँध्यारो हुन्छ आकाशबाट तिमीलाई हेर्छु, तर मलाई के थाहा, म त धरतीमा होइन आकाशमा जुन बनेर उडिरहेको छु। अनि यो पनि थाहा छैन मलाई, आकाशबाट हेर्दा तिमीलाई देख्न सक्दैन, किनकि तिमी त बन्द कोठाभित्र बसेकी छेउ भनेर मलाई के थाहा। तर देख्छु कि भनेर जहिले पनि निहालिरहेको हुन्छु म। रातभरि तिम्रै सम्झनामा रोइरहन्छु। त्यसैले त तिमी बिहान उठ्दा प्रत्येक पातमा शीत बनेर मेरा आँसुहरू खसिरहेको हुन्छ। जब अँध्यारो बिलाएर जान्छ, तिमी फेरि आफ्नै दुनियाँमा रमाउने गर्छौ। तिमी आफ्नै दुनियाँमा बाहिर डुल्दै रमाउने गर्छौ। न त तिमीले देख्न सक्छौ मलाई, किनकि म त हराइसकेको हुन्छु। तिम्रो त्यो स्वार्थी उज्यालोपनाले मलाई जितेको हुन्छ। म त पटक हारेर बाँचेको थिएँ। तिमीसँग हुँदा पनि धेरै समयसम्म गरेको प्रेम आज यी मेरो कथाबाट अन्त्य गर्न चाहन्छु। धेरै पछिको यो सङ्घर्ष आज यी शब्दबाट मेट्न चाहन्छु। अनि तिमी रमाउँछौ आफ्नै दुनियाँमा। सायद म जस्तो अभागी अनि असफलता अछुट यो दुनियाँमा कोही छैन होला जस्तो मलाई महसुस हुन थालेको छ। म जति असफलता अभागी र अछुट बने पनि तिमी त्यस्तै बनोस् त मलाई कहिले लागेन र कहिले लाग्ने पनि छैन। तिम्रो हरेक पहिलामा खुसी चाहने मान्छे म। त्यसैले त आज तिम्रो मेरो प्रेममा अछुत हुँदा पनि हाँसी यो संसार छोडेर गए। तिमी प्रत्येक पहिलामा सफलता लिएर टेकेर हिँड्ने, अनि म त्यही पहिलामा किल्चेर हिँड्ने मान्छे। म त अछुत जातको तल्लो मान्छे। जहिले पनि म तिम्रो तल्लो भागको पहिलामा हुने गर्थे। मैले गर्दा तिमी पनि अछुत जात भएको देख्न चाहन्थेन मैले। त्यसैले त आज म यो संसार हाँसी छोडेर जाँदैछु, केवल तिम्रै लागि। हामी बीचको सम्बन्धमा त्यो अछुतपना आउँछ कि भनेर मैले सुरुमा सोचेकै थिएँ। जुन बेला तिमीसँग मायाको प्रेमको आभास लाग्न थालेको थिएँ, प्रेमको महसुस बढ्दै थिए, त्यही बेला सम्झेको थिएँ र मैले भनेको पनि त थिएँ नि तिमीलाई, हरेक चिज त्यागेर तिमीलाई माया गर्नु मेरो गल्ती रहेछ। आज महसुस गर्दैछु, जीवनमा सबै थोक त्यागेर यहाँसम्म आएको थिएँ। पहिलो पटक जीवनको ठुलो आश लिएर तिमीलाई लिन आउँदै गर्दा तिम्रा ती खुसीसँग मेरा ती जीवनका ती पाइलाहरू तिमीसँग हिँड्न चाहँदा म तिमीलाई लिन आउँदा
मेरो लास त्यति ठुलो जीवनको आश लिएर आउँदा मेरो लास दिएर पठायौ तिमीले। त्यही बेला याद भएन तिमीलाई? जातको कारणले सम्बन्धमा बाधा अर्चन नहोस् भनेको मैले। त्यही बेला याद आएन तिमीलाई? सँगै मरौँ सँगै बचौँ भनेर बाचा कसम गरेको हामीले। आज म तल्लो जात भएँ तिम्रो लागि। जुन कुराको डर थियो आखिरमा त्यही भयो। यी सबै याद उही बेला किन आएन तिमीलाई? तल्लो जातको हरेक सपना पाप किन गरायौ तिमीले? आज आफ्नो प्रेमले अछुट बनाएर टाढा बनाइदियो मलाई। कस्तो प्रेम गरेछु मैले, आफ्नै प्रेमिकालाई प्रेमिका पनि भन्न नपाउने। साँचो मायामा आज जातले गर्दा साँचो हुन पाएन मेरो। भगवानले बुझेको थियो मलाई अनि भगवानलाई पुछेको थिएँ मैले। तर जीवनमा अनगिन्ती पाइलाहरूमा तिम्रा अर्थहीन मोडहरूमा आफूलाई अछुट बनाई छाड्यौ तिमीले। आज एकपटक केही शब्दहरूमा तिमीलाई सम्बोधन गर्न चाहन्छु। समाजले धेरै चिज त्याग्यो, समाजले धेरै पाठ सिकायो मलाई। दलित धर्म सब थोक एउटै हो भने, तर तिमीले समाजसँग आफूलाई प्रस्तुत गर्न सकेनौ। तिम्रो लागि प्रेम आज जात रहेछ। त्यही थियो भने प्रेम गर्ने अनुभूति किन दिलायो? त्यही थियो भने प्रेमको आभास किन दिलायो? भन, तिमीसँग यति धेरै स्वार्थ र घमण्ड त थियो भने मसँग नजिक हुने साहस किन गर्यो? म अछुट थिएँ त अछुट नै हुन चाहन्थे। तर तिमीले अछुटबाट टाढा बनाउने प्रयास किन गर्यो? अनि फेरि त्यही अछुट बनाएर किन छाड्यो? तिमीलाई साँचो माया गर्नु मेरो गल्ती थियो। तिमीलाई साँचो माया गर्नु जीवनको मेरो ठुलो भुल रहेछ। आज मृत आत्माबाट महसुस गर्दैछु। तिमीलाई प्रेमका अनुभूति दिलाउने म असफलता प्रेमीबाट आखिर के चाहन्थ्यौ? मैले के गल्ती गरेर मलाई अछुट बनाएर छोडिदियो? मैले तिमीलाई मनबाट रोज्नु मेरो गल्ती थियो? मैले तिमीलाई मुटुमा सजाउनु मेरो गल्ती थियो? कि म तल्लो जात भएर जन्मिनु मेरो गल्ती थियो? हो, त्यो गल्ती थियो भने फेरि म स्वीकार्दै भन्छु। त्यस्तो थाहा हुँदाहुँदै पनि मलाई प्रेमको अनुभूति किन दिलायो? मसँग झुटा नाटक प्रेम किन गर्यो? मेरो परिवारलाई नजिकताको महसुस किन दिलायो? मेरो साँचो प्रेमको बदलामा त्यति धेरै मेरो परिवारलाई आश देखाएर किन लास मात्रै दियो? म यति अछुट भने कि तिमीले बोलेको पनि सुन्न नपाउने भए। आज मेरो शरीर अछुट भइदियो तिम्रो लागि। मेरो हरेक खुसी अछुट भइदिए। यो सब मेरो साँचो मायाको परिणाम हुन सक्छ। अझ तिमीबाट धेरै टाढाबाट आफ्नै खुसीहरू मेर्दैछु। आज म तिमीलाई एउटा प्रश्न गर्छु, तिमीले यसको उत्तर अवश्य दिनुपर्नेछ। किनकि तिमीले मसँग झुटा नाटक प्रेम राचेको रहेछौ। तिमीले त्यो दिन मलाई प्रेमका शब्दहरूले किन सम्बोधन गर्यो? म लिन आउँदा त्यस्ता जाल बुनेको किन भनेनौ? तर एउटै प्रश्न तिमीसँग, प्रेम हुँदा तिमी अरू कसैको मसँग प्रेममा बस्दा तिमी अरू कुनैसँग प्रेममा बसेकै थियौ? या थिएनौ? प्लिज यसको उत्तर तिमीले कसैले सोध्यौ भने दिनै पर्छ। तिमीले मलाई साँचो माया गरेको भए यसको प्रत्युत्तर दिन सक्छौ।
मेरो विचार सायद सक्छौ होला, तर झुटो माया गरेको हो भने त तिम्रो लागि खेलाउनै थिए र खेलाउनै रहनेछु। म तिमीले तल्लो जातसँग बट्ला लिन त लियौ अनि लिएर पनि देखायौ, तर तिमीले गलत मान्छेसँग बट्ला लिएर देखायौ। अझ मेरै हत्याको कारण तिमीलाई जिउँदै मर्नु बनाएको छ, किनकि साँचो कुरामा साँचो मायामा सबैले साथ दिने गर्छ। मेरो नाम नवरस पिक हो, घर पश्चिम रुकुम। अहिले म आफ्नै आत्माको कुरा मृत आत्माबाट पुनराम सुनारीको आवाजमा र शब्दमा आफ्नो कथा प्रस्तुत गर्न चाहन्छु। उनी मेरी प्रेमिका सुषमा मल्ल। सुषमा आज मेरी साथमा छैनन्, किनकि म सुषमाको त्यो दुनियाँबाट टाढा छु। मेरो प्रेमिका सुषमाले पटक पटक भन्थिन्, तिम्रो र मेरो सुरुको अक्षर जोड्दा सुन हुँदा रहेछ। हामी सुनलाई सुगन्ध बनाउन अब विवाहको तयारी गर्न पर्छ है, अनि मात्र हामीलाई यो समाजले स्वीकार्छ। उसले यति भनिरहँदा म यति हर्षित हुन्थे, त्यो कसरी बयान गर्नु म सक्दिनँ। अब मलाई मेरी सुषमाले स्वीकार्छिन्। समाजको हरेक छुवाछुत हेलाबाट स्वीकार्दैछु म। अब जातभात छुवाछुतबाट टाढा हुँदैछु, यही सोचेको थिएँ। उनीसँग नजिक हुँदा उनी असाध्यै मन पर्न थाल्यो मलाई। उनी गाउँकी सम्पन्नशाली परिवारकी छोरी थिइन्। मैले जीवनको खुसीको एउटा पाटो ठानेर उनलाई विवाह गर्ने निर्णय उनीसँगै सुषमासँगै सोधेर गरेँ। अनि त्यो दिन आयो जुन दिन मसँग उनी जीवनभरि सँगै हुने दिन आयो। अनि म त्यो दिन उनलाई लिन भनेर साथीहरू लिएर गएँ। यति खुसी थिएँ मैले मसँग जाने साथीहरूलाई सम्म भनेको थिएँ, अब यो दुनियाँमा सबैभन्दा भाग्यमानी सायद म भन्दा कोही छैन होला। जाँदै गरेको प्रत्येक पाइलामा मेरो जीवनको सबैभन्दा धेरै खुसीको पाइलाहरू टेक्दै जाँदै थिए। हामी साथीहरू मिलेर उसलाई लिन जाँदै थियौँ। उसको गाउँसम्म पुग्यो, तर त्योभन्दा अगाडि मेरो खुसीको पाइला टिक्न सकेन। मेरो खुसीको पाइला अगाडि बढाउन सकेन। मलाई र मेरो साथीहरूलाई एक्कासी गाउँलेर उसका आफन्तले आक्रमण गरे। मेरो मात्र होइन, मेरो साथीहरू पनि मेरो लागि ज्यान गुमाउनु पर्ने बाध्य भए। म कसरी कुन शब्दमा धन्यवाद दिउँ जुन मेरा लागि, मेरो मायाका लागि आफ्नो ज्यान बलि चढाइदिएका थिए। ती साथीहरूलाई म कुन शब्दमा धन्यवाद दिन सक्छु, अनि म कहिले गुण तिर्न सक्छु र सक्दिनँ। सायद यसको पाप तिमीलाई लाग्नेछ। तिमीलाई पनि महसुस होला त्यही बेला, जुन बेला तिमीलाई पनि कुनै प्रेमबाट धोका पाउनेछ। यति ठुलो नाटक रचेको रहेछौ तिमीले मेरो जीवनमा, मेरो मायामा, मेरो जातलाई यति हेला गर्दो रहेछौ। म मृत आत्माले महसुस गर्दैछु आज। म तिमीलाई लिन आउँदा प्रत्येक पहिलाको खुसी तिमीसँग साट्दा तिमीले पनि मसँग खुसी साटेकी थियो।
तर मलाई के थाहा तिमीले यति ठुलो षड्यन्त्र रचेकी छेउ भनेर। आखिरमा मलाई आफ्नै प्रेमिकाले अछुट बनाएर छुट्यो। मेरो लागि त तिम्रो खुसीका पल, तिमीसँग गरेका ती खुसीका पल भन्दा पनि मेरै कारण, मेरै मायाका लागि ज्यान गुमाएका साथीहरू महान भए। मेरो जीवनमा मेरो प्रेमका लागि, अछुट प्रेमका लागि ज्यान गुमाएका साथीहरू महान भए। म त अछुट भए। तर तिमीलाई अर्को प्रश्न, मेरो साथीहरूको के गल्ती थियो? म त अछुट भए साथीहरूको ज्यान किन लियो? अझै यी सबै प्रश्नहरू तिमीमाथि औलाइरहेको अनि औला उठेको छ। यसको उत्तर भने तिमीले अवश्य दिन पर्नेछ। म हाम्रो जातको विषयमा धेरै वर्णन गर्न चाहन्न, किनकि यो अछुत आज मात्रै होइन, कैयौँ वर्षदेखि नै भइरहेको छ। हिजो म जस्ता तल्लो जातका अछुत बनेर कति मान्छेले, कति अछुत जातले मर्नु पर्ने बाध्य भए, कति धेरै मरे। तर भोलिका दिनमा अछुत बनेर मर्नु पर्ने अवस्था सायद मेरो घटनाले कहिले नल्याओस्, बल्ल मेरो आत्माले शान्ति पाउनेछ। मेरो विषयमा धेरै बहस गर्ला, धेरै त्यो कुनै औचित्य छैन। मेरो विषयमा कुनै बहस गरेर, कुनै टिका टिप्पणी गरेर कुनै औचित्य लाग्ने छैन। जबसम्म ती बहस गर्ने र ती छुवाछुत भनेर हेला गर्ने मान्छेहरूमा ज्ञान पलाउँदैन, तबसम्म कुनै औचित्य लाग्ने छैन। प्रेम उसैसँग गर्नुहोस् जोसँग मन मिल्छ, जात होइन। तर प्रेम गर्दा आफूलाई जीवनको खुसी हुने र जीवनसँग मेल खाने, माया गर्ने मान्छेसँग छ कि नै, त्यो पनि बुझेर माया गर्नु होला। नत्र भने मैले जस्तै धोका पाउनेछ। मनिस ठुलो दिलाले हुन्छ, जाताले हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटा। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार अछुत मरेर नगए।